गायिका बबिता बानिया जेरी र श्रीमान शङ्कर छेत्रीबीच यति बेला वैवाहिक सम्बन्ध टुङ्गिएको छ दुवैले सहमतिमा औपचारिक रूपमै सम्बन्ध टुङ्ग्याएका हुन् सम्बन्ध विच्छेदका लागि दुवैले काठमाडौँ जिल्ला अदालतमा केही अगाडि समय अगाडि उनीहरूले निवेदन दिएका थिए व्यवहार काठमाडौँ जिल्ला अदालत पुगेर दुवैले वैवाहिक सम्बन्धको आधिकारिक रूपमा टुङ्ग्याएका गायक तथा सञ्चारकर्मी कमल सरगमले जानकारी दिएका छन् करिब पाँच वर्षअघि प्रेमलाई विवाहमा परिणत गरेका उनीहरूको एक छोरी रहेको छ जेरी गोर्खाली हुन् भने शङ्कर नेपालगञ्जका हुन् लोकदोहोरी गायिकाको सिलसिला अर्थात् लोकदोहोरी गायन सिलसिलामा भेट भएका उनीहरू बिच गायककै सिलसिलामा प्रेम सम्बन्ध बसेको बताएको छ छोरीले लालन पासन शङ्करले हेर्ने भनेका छन् भने उमेर नपुग्दासम्म आमासँगै राखिने सहमतिमा दुवैजनाबिच यति बेला सम्बन्ध विच्छेद भएको समाचार बाहिरिएको छ नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित जोडी बबिता बानिया पानियाजेरी अर्थात् शङ्कर छेत्रीबीच यति बेला सम्बन्ध विच्छेद भएको छ काठमाडौँ जिल्ला अदालत पुगेर दुवैजनाले यति बेला सम्बन्ध टुङ्ग्याएको हो सम्बन्ध विच्छेदलाई औपचारिक रूप दिइसकेको बताएका छन् यति बेला उनीहरूको बच्चाको लालन पासन शङ्करले हिँडे भनिएको छ शङ्करले भने सम्बन्ध टुङ्ग्याउन मन त थिएन तर वैचारिक मतभेद भएको कारणले सँगै बस्न सकेन उनले भनेका छन् सहमतिमै सम्बन्ध टुङ्गिएको छ जेरी र शङ्करबिच दुई हजार छत्तरमा एक गति विवाह भएको थियो उनीहरूले विवाह औपचारिक रूपमै अस सम्बन्ध विच्छेद गरेका हुन्